सम्पूर्ण जनप्रतिनिधिज्यूहरू सम्पूर्ण अतिथिज्यूहरू मध्यपुरका हाम्रा आदरणीय विशेष महानुभावहरू यो पार्क उद्घाटनमा सहभागी भइदिनुको लागि म अनुरोध गर्दछु। र केही समयपछि हामीसँग सांस्कृतिक सम्पदाहरू झल्किने सांस्कृतिक परम्पराहरू झल्किने नृत्यहरू हामीसँग थुप्रै प्रस्तुतिहरू छन्। सो प्रस्तुतिहरू यादै हामीले श्रवण गर्नुहुनेछ भन्ने अपेक्षा गर्दैछु। हाम्रा साथीहरूले यो मञ्च व्यवस्थापन गर्दै हुनुहुन्छ, साथीहरूलाई म विशेष आभार प्रकट गर्न चाहन्छु।